जस्तो पनि हामी कार्यक्रम संवादमा छौँ, संवादमा हामी भगवती नेपालीसँग संवाद गर्ने जमर्को गरिरहेका छौँ, चुनावी कुरा गरिरहेका छौँ। भगवतीजी तपाईँले भन्नुभयो रामचन्द्र पौडेलले विकास गर्नु भएन, म फेरि त्यही कुरा दोहोऱ्याउँछु, जनयुद्धपछि सशस्त्र युद्धपछि देशमा विकासको त्यति वातावरण भन्न, तर तपाईँका विपक्षी दल नेपाली काङ्ग्रेसकाले भन्नुहुन्छ देखिन्छ पनि गाउँठाउँमा बाटो पुगेको छ, स्वास्थ्य चौकीहरू पुगेका छन्, संविधान पनि बन्यो, उहाँको पनि योगदान छ, रामचन्द्र पौडेलले पनि भन्नुभएको छ संविधान बनाउनमा मेरो पनि महत्त्वपूर्ण भूमिका छ, त्यो हामी स्वीकार्नुपर्छ, तपाईँ पनि स्वीकार्नुहुन्छ नि होइन? एउटा कुरो निश्चित रूपमा कतिपय परिवर्तनहरूमा हामी संयुक्त ढङ्गले अगाडि बढेका छौँ, राजनीतिक परिवर्तन तनावमा हामी यो क्षेत्र नम्बर तनाव क्षेत्र नम्बर एकमा हामी निर्वाचित भयौँ कि भएन, निर्वाचित भयौँ कि भएन, एक नम्बर हामीले तिन नम्बर जितेका थियौँ, त्यहाँको बाटोघाटोको अवस्थालाई हेरौँ होइन, अरू जिल्लासम्म जोड्ने बाटाहरू त्यहाँ प्रशस्त बाटाहरू छन् होइन, तिन नम्बर यहाँको तुलनामा तिन नम्बरमा विकास भएको छ, दुई नम्बरको तुलनामा रामचन्द्र पौडेलले त धेरै अवसर पाउनु भएको छ नि, त्यहाँबाट निर्वाचित हुने प्रतिनिधिहरूले भन्दा रामचन्द्रले धेरै अवसर पाउनु भएको छ, उहाँ पटक पटक सरकारमा पुग्नु भएको छ, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सभामुख हुनुभयो, धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्नु भयो रामचन्द्र पौडेलले, त्यहाँको प्रतिनिधि भन्दा यहाँ रामचन्द्र पौडेलले धेरै अवसर पाउनुभयो, उहाँ राष्ट्रिय राजनीतिको एउटा केन्द्र भागमा हुनुहुन्थ्यो, धेरै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्थ्यो, त्यस कारणले अनि जहाँसम्म अरू भएका विकासका यो स्वाभाविक ढङ्गले हुने विकास, स्वाभाविक रूपमा हुने विकास होइन, यसलाई एकदम उत्पात भयो भन्ने कुरा गर्नुहुन्छ भने यही विकास पनि त हिजो मनमोहन अधिकारीले 9 महिना शासनकालमा आफ्नो गाउँ आफै बनाऊ जस्ता योजनाहरू ल्याएर भएका केही विकासहरूलाई स्वाभाविक राष्ट्रिय बजेटबाट हुने विकासलाई रामचन्द्र पौडेलले गर्नुभयो, उत्पाद गर्नुभयो, यस्तो चाहिँ यो जनताले पनि विश्वास गरेका छैनन्, तर उहाँले आफ्नो ठाउँबाट गर्ने कुरा असाध्यै थोरै सामान्य ढङ्गले गर्नेसम्मको पनि गर्न सक्नु भएन, उहाँहरूको भनाइमा एक किसिमले त्यति गर्ने वातावरण पनि भएन, संविधान बनाउन माओवादी युद्ध त्यो कारणले त्यति भएन, जति हुनुपर्ने त्योभन्दा अलिकति केही बढी भएको छ, हामी उत्पादै भएका छौँ त भन्दैनौँ भन्नुभएको छ, तपाईँहरूले चाहिँ रामचन्द्र पौडेलले गर्न सक्ने पनि गर्नु भएन, त्यो छ होइन, नाच्न नजान्ने आँगन टेढो, यो भएन त्यो भएन, ट्रान्जिसनल पिरियड भयो के भयो के भयो भनेर दोष लगाएर परिस्थिति किन अनुकूल, काम गर्नलाई परिस्थिति किन अनुकूल नहुने, केले संविधानको कुरा गर्नुहुन्छ भने संविधानको नेतृत्वको कुरा गर्नुभयो तपाईँले, मतलब एकदम संविधान बनाउनतिर समय खर्च गऱ्यौँ कि संविधान बनाउँदा विकास रोक्नुपर्छ, अनि एउटा कुरा अर्को हामीले संविधान बनाउन महत्त्वपूर्ण संविधानको कुरा गर्नुहुन्छ भने संविधान जारी गर्ने बेलामा यद्यपि कतिपय आन्दोलनमा हामी सँगै सहकार्य गरेका छौँ, तर वैचारिक नेतृत्वको कुरा गर्नुहुन्छ भने यो देशमा ठुला ठुला परिवर्तनहरू वामपन्थीहरूको वैचारिक नेतृत्वमा नै सम्भव भएको छ, लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, यो वैचारिक नेतृत्व कसले गर्यो, वामपन्थीहरूले वैचारिक नेतृत्व गरेको हो, काङ्ग्रेसले त सपना देखेन, काङ्ग्रेसले त कुनै न कुनै रूपको राजतन्त्र राख्नका निम्ति काङ्ग्रेस तयार थियो अन्तिमसम्म भन्नुभएकै हो गिरिजाप्रसाद कोइरालाले बेबी किङ भने पनि राख्नु, मैले भन्न खोजेको संविधानकै निर्माणकै कुरा गर्ने हो भने संविधान जारी गर्ने बेलामा धेरै खालका हरकतहरू भए, वैदेशिक हस्तक्षेप भयो, नेपाली काङ्ग्रेसले अन्तिमसम्म पनि भनेको के थियो भने यही नीतिमा चाहिँ संविधान जारी नगरौँ न, अलि पछाडि लैजाउँ न संविधान जारी गर्ने सन्दर्भमा, सबैलाई कन्भिन्स गरेर सर्वसम्मत बनाएर चाहिँ संविधान जारी गरौँ, त्यो सम्भव थियो, यदि त्यो मितिमा संविधान जारी नगरेको भए देश रहन्थ्यो कि रहन्थेन, संविधान मुलुकले कहिल्यै प्राप्त गर्न सक्दैन, त्यस्तो खालको सम्म चलखेल भएको थियो, त्यसलाई नेतृत्व गर्ने काम कुनै पनि हालतमा हुन्न रोकिन्न रोक्न हुँदैन भनेर भन्ने काम त त्यतिखेर नेकपा एमालेको नेतृत्वले गरेको हो, त्यसैले त्यो कुरा त बिर्सनु भएन नि, बाध्य भएर उसको एउटा वैधानिक व्यवस्था नै नेपाली काङ्ग्रेसको के रहेछ भने त्यो मितिमा संविधान जारी नगर्ने बित्तिकै उसको पार्टी नै रहने कि नरहने प्रश्न चिन्ह थियो, उसको पार्टी विधान उहाँहरू भन्नुहुन्छ देशको परिस्थिति अनुकूल थिएन, हो उत्पादै विकास भएको छैन, तर उहाँले गर्नुभएको छ, तपाईँहरू भन्नुहुन्छ केही पनि गर्नु भएन, खासै केही पनि गर्नु भएन, यत्रो वर्ष शासन सत्तामा भएको मानिसले यति काम गर्ने हो त,
अनि के छ चुनावमा जाने तपाईहरुको यही कुरा छ अहिले 9 महिना अवसर पाउँदा मनमोहन अधिकारीले चमत्कारिक ढंगले काम गर्न सक्ने समयको खाँचो समयको चाहिँ अपुग भयो भन्नेलाई मेरो प्रश्न छ के 9 महिना मात्र अवसर पाउँदाखेरि केपी ओलीले चमत्कारिक ढंगले काम गर्न सक्ने अनि रामचन्द्र पौडेल पटक पटक अवसर पाउँदाखेरि कामै गर्न सकिएन काम गर्नै सकिएन भाइटल प्रश्न के होला कांग्रेसको महत्त्वपूर्ण पार्टीको उपसभापति हुनुहुन्थ्यो पार्टीको उपसभापति भनेको सामान्य कुरा हो अहिले वरिष्ठ नेता हुनुहुन्छ उप प्रधानमन्त्री हुनुहुन्थ्यो राष्ट्रिय राजनीतिको केन्द्र भागमा हुनुहुन्थ्यो रामचन्द्र पौडेल फेरि मेरो प्रश्न यही कुरा लिएर रामचन्द्र पौडेलले काम गर्नु भएन भनेर जनता बीच जाँदै हुनुहुन्छ कि केही छ अरु पनि तपाईहरुको नयाँ नौलो कुराहरु होइन एउटा त हामी वामपन्थी अहिले वाम गठबन्धनलाई किन जिताउनु पर्छ स्थिर सरकार दिन त्यसका निम्ति तनहुँका जनताहरूले यस क्षेत्रका जनताले योगदान गरिदिनुहोस् बलियो सरकार निर्माण गर्ने वाम गठबन्धनको नेतृत्वमा वामपन्थीहरूको नेतृत्वमा बलियो सरकार निर्माण गरिन्छ स्थिर सरकार निर्माण गरिन्छ स्थिर सरकार के का निम्ति हाम्रो अगाडि दुईटा कुरा छ कि एउटा समाप्त हुने बाटो कि एउटा अहिलेको सिस्टमलाई हेर्दाखेरि निर्वाचन प्रणालीलाई हेर्दाखेरि बहुमत कसैको नआउने अवस्था भयो त्यस कारणले गर्दाखेरि बहुमतको सरकार नहुँदासम्म एक वर्षमा दुईटा तिनवटा सरकार बदलिएर मुलुक त अस्तव्यस्त न जनता विकास हुने भयो न समृद्धि हुने भयो स्थिर सरकार काङ्ग्रेसले भनेको काङ्ग्रेसलाई परिवर्तन जसले गर्न सक्छ त्यसको नेतृत्व जसले गर्न सक्छ समृद्धिको खाका जोसँग छ समृद्धिको एजेन्डा जोसँग छ उसलाई हो बहुमत बहुमतको सरकार यही परिस्थितिमा काङ्ग्रेसले नि बहुमत ल्याउन सक्ने अवस्था थिएन लार्जेस्ट पार्टी त भइन्थ्यो हामी एमाले स्थानीय तहमा पनि पहिलो भएका थियौँ पहिलो पार्टी भइन्थ्यो होला तर बहुमत ल्याउने परिस्थिति निर्माण नहुने भयो त्यसका निम्ति बहुमत चाहियो अब बहुमत अत्याधिक बहुमत चाहियो अत्याधिक बहुमत ल्याएर स्थिर सरकार निर्माण गरेर त्यो स्थिर सरकार के का निम्ति स्थिर सरकार समृद्धिका निम्ति विकासका निम्ति समुन्नत राष्ट्र निर्माण गर्नका निम्ति समुन्नत राष्ट्र के का निम्ति निर्माण गर्ने त्यसले एउटा समाजवादको आधार तयार गर्नका निम्ति त्यस कारणले गर्दा त्यसका निम्ति तपाईँहरूले पनि योगदान गरिदिनुहोस् भनेर हामी जनताको बिचमा पुग्छ जनता नम्बर एक अनि नम्बर दुई अब यस क्षेत्रले विकल्प दिनु पर्दैन सधैँ एउटै पात्रलाई एउटै व्यक्तिलाई एउटै पार्टीलाई जिताइराख्दाखेरि तनहुँलाई न्याय भएन जनतालाई पनि न्याय भयो भोट भनेको तपाईँहरूले गरेको मतदान भनेको मत भनेको एउटा मत एउटा कागजको टुक्रोमा झ्याप्पा हालियो बाक्साभित्र खसालियो जसलाई दिए त्यस्तै त होइन नि त यो प्रत्येक जनताको भविष्यसँग जोडिएको यति धेरै महत्त्वपूर्ण विषय हो यो प्रत्येक आफ्नो सन्तानको भविष्यसँग जोडिएको यस क्षेत्रको जनतासँग समग्र राष्ट्रको भविष्यसँग जोडिएको अर्को चुनाव गर्न भन्दा बरु एउटै भयो भने झन् यही देशको जिल्लाको विकासमा झन् लाग्न पाउनुहुन्छ त्यो पनि त हो नि होइन र त्यस्तो त हो केही गर्न सके त उहाँको खाँचो छँदै छ अझै पनि छ उहाँको आवश्यकता भयो आवश्यकता छ उहाँले धेरै कुरा गर्नुभयो हिजो गर्न धेरै बाँकी छ गर्दै हुनुहुन्छ भन्ने अवस्था बन्थ्यो होला अब एउटै मान्छे अनि त्यसो भए एउटा नम्बर एक एउटा गर्न सक्नु भएन त्यस कारण हुँदैन दोस्रो एउटै मान्छेलाई निर्वाचित गर्दा त्यही पनि नेपाली काङ्ग्रेसभित्र पनि युवा पुस्ता उहाँको कारणले प्रताडित छ नेपाली काङ्ग्रेसका तनहुँ जिल्लाका कार्यकर्ताहरूले रामचन्द्र पौडेललाई महाधिवेशनमा योग्य हुनुहुन्छ हाम्रो नेता हाम्रो जिल्लाको नेता भने भए त सबैले महाधिवेशनको सभापतिमा भटालेर आउँथे होला नि यही जिल्लाबाट अल्पमतमा पर्नुभएको छ यही जिल्लामा के अरे चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा कि रामचन्द्र पौडेल भनेर भन्दाखेरि यही जिल्लाका कार्यकर्ताहरू शेरबहादुर भन्ने कार्यकर्ता बढी भए बढी छन् यही जिल्लाका नेपाली काङ्ग्रेसका कार्यकर्ताले योग्य देखेनन् अनि जनताले योग्य देखेन राम्रो देख्ने नराम्रो देख्ने उहाँहरूको इच्छा कुरा हो त्यो हामीले कर गर्न पनि मिल्दैन त्यो आन्तरिक घरभित्र भएको झगडालाई हामीले त्यति बाहिर लाभ लिन पनि मिल्दैन होला तैपनि अब तनहुँ जिल्लाको कुरा गरौँ तपाईँ त अब चुनावको संयोजक पनि हुन्छ क्षेत्र नम्बर एकको के देख्नुहुन्छ यो एक नम्बर क्षेत्रको समस्या एकदम विकट ठाउँ पनि छ सुगम दमौली जस्तो पनि ठाउँ छ डुम्रे जस्तो पनि छ आबुहरिन जस्तो पनि छ के देख्नुहुन्छ विशेष समस्या जुन कुरा तपाईँहरूले चुनावमा उठाउनुहुन्छ भोलि पुरा गर्छौँ भन्ने बाचाका साथ हामीले जे उठाउँछौँ त्यो पुरा गर्छौँ एकपटक अवसर दिएर त हेर्नुहोस् मलाई लाग्छ एकपटक अवसर दिनुभयो जनताले भने हामी लाग्छ यो अर्कोपटक चुनाव प्रचार गर्न त्यति धेरै खट्न पनि पर्दैन हामी उहाँले 26 वर्षसम्म गर्न नसकेका काम हामी 26 महिनामा गरेर देखाउँछौँ जनतालाई त्यो अनुभूति दिने गरी
अनुभूति दिने गरी देखाउँछौ यहाँ समस्या छ विकट ठाउँका जनताहरुको एउटा खालको समस्या छ शिक्षामा समस्या छ स्वास्थ्यमा समस्या छ रोजगारमा समस्या छ हैन बाटोको सञ्जालका सन्दर्भहरुमा अनि धेरै खालका यावत अहिले सम्म बेसिक नीड्स पूरा गर्न सकेका छैनन् जनताले पिउने पानीको समस्या छ यी यावत समस्याहरुलाई कृषिलाई आधुनिकीकरण गर्न सकिया छैन यी यावत समस्याहरुलाई हल हामी गर्छौं हामीले त तनहुँको यस क्षेत्रको पनि एउटा प्रतिबद्धता पत्र हाम्रा वाम गठबन्धनका उम्मेदवारहरुले बाहिर सार्वजनिक गर्नुभएको छ त्यही अनुसार हामी काम गर्छौं काम हामी गरेर देखाउँछौं बोल्ने मात्रै होइन गरेर देखाउँछौं यो क्षेत्रका जनतालाई अनुभूति हुने गरी दक्षिणका तनहुँको दक्षिणका जनताहरुलाई विकट ठाउँका जनताहरुलाई अनुभूति हुने गरी हामी काम गर्छौं नेपाली जनताहरूले म त्यो नकारात्मक कुरो गरिरहेको छैन पटक पटक यो अन्तर्वार्तामा उस्ने कुरा हो तैपनि नेताहरूले बोलेको कुरा पुरा गर्दैनन् भन्ने एउटा तपाईँ भ्रम भन्नुहुन्छ कि साँचो कुरा सोचाइ त्यो छ नि हाम्रो तपाईँहरूले बोलेको कुरालाई पुरा हुन्छ भने मतदाताले कसरी विश्वास गर्ने एउटा नेपाली नेतागणहरूमा त्यो चाहिँ हाम्रो सोचाइ नै ट्रेन नै त्यो भएको छ क्या नेताहरूले बोल्ने पुरै नगर्ने यो चुनावको बेला भने त होला नि त्यस्तो भन्ने प्रचलन चाहिँ यो तपाईँहरूकोले गर्दा विश्वासको सङ्कट परिरहेको छ त्यही कारण मैले भन्न खोजेँ नि पहिलो कुरो बोलेका कुरा पुरा भएको छ कि छैन भन्ने सन्दर्भमा नेकपा एमाले चाहिँ म अरू सबै पार्टीको जिम्मा लिन म सक्दिनँ नि त मैले नेकपा एमालेको जिम्मा लिने हो नेकपा एमाले जे बोल्छ त्यो गरेर देखाएको छ हामीले नेतृत्व गरेका सरकारले त्यो कुरा पुष्टि गरिसकेको छ भने मैले यहाँभन्दा धेरै भन्न पर्दैन काफी छ मनमोहनले नेतृत्व गरेको सरकार अरूले अझ केपी ओलीले नेतृत्व गरेको सरकार यो सबै कुराले काफी छ होइन अनि मैले धेरै भनिराख्न पर्दैन कसैले गरेनन् अनि सबैले गर्दैनन् गरेकाहरू पनि त देख्नु भएको छ नि जनताले भन्नुभएको छ अहिले पनि होइन त्यस्तै 51 सालको जस्तो सरकार त्योभन्दा पछाडि होइन अब माधव नेपालले नेतृत्व गरेको सरकारले पनि धेरै राम्रा कामहरू अगाडि बढाएको थियो अब केपी ओलीले नेतृत्व गरेको सरकार 9 महिना मात्रै थियो होइन धेरै राम्रा एजेन्डाहरू अगाडि सार्नु भएको थियो त्योभन्दा ठुलो कुरा त देशलाई राष्ट्रियतालाई चाहिँ एउटा मजबुत बनाउने काम राष्ट्रियता स्वाभिमान चाहिँ एउटा सगरमाथा जत्तिकै उचाइमा पुगेको हाम्रो स्वाभिमान त्यो अनुभूति दिने गरी होइन केपी ओलीले चाहिँ काम गर्नुभएको थियो अनि काम गर्ने गरेर पनि त देखाइएको छ हामीले अरूले गर्न सकेनन् भनेर अनि त्यो कुरा नेकपा एमालेलाई त्यो कुरा वामपन्थीहरूलाई पनि जोड्ने कुरा त त्यो न्यायोचित हेरौँ अब चुनावको नतिजाले कसको बहुमत आउँछ कसको कस्तो सिट सङ्ख्या आउँछ त्यसपछि थाहा हुन्छ बोलेका कुरा कतिको पुरा हुँदो रहेछ त्यसपछि थाहा हुने नि चाहिँ पछि कुराकानी गर्नेछौँ अब तनहुँ जिल्लाको नतिजा कस्तो होला त अझ विशेष गरी क्षेत्रको कसरी के सोच्नु भएको छ तनहुँ जिल्लाको एउटा त यो प्रदेश र प्रतिनिधि सभा र प्रदेश गरेर 6 सिट छ त्यो 6 सिटमा यसपटक हामी 6 सिटमा निर्वाचित हुन्छौँ हाम्रा वाम गठबन्धनका उम्मेदवारहरू 6 सिट जित्नुहुन्छ बलियो आधार छ मैले भने बलियो आधार छ काङ्ग्रेसको गढ त यसपटक भत्किन्छ काङ्ग्रेस अब हामी दुईवटा हामी विभाजित भएर लडेका थियौँ योभन्दा अगाडि हामी विभाजित भएर लडेका थियौँ नम्बर 1 नम्बर 2 धेरै खालको सधैँ एउटा खालको अफवा फैलाएर चाहिँ भोट माग्ने खालको परिस्थिति थियो 1 नम्बरमा रामचन्द्र पौडेल 48 सालमा चुनाव लड्नुभयो जित्नुभयो त्यसपछि 2 नम्बरतिर आउनुभयो होइन अनि शङ्कर भण्डारी 1 नम्बरमा उठ्नुभयो लड्नुभयो के अरे जित्नुभयो त्यसपछि 2 नम्बरतिर जानुभयो त्यही एउटै क्षेत्रमा चाहिँ त्यहीँ चाहिँ एउटा दावा गरेर मैले यहीँको निम्ति गरेका छु यहीँ लड्छु भन्ने खालको एकपटक चुनाव लडेपछि छोड्ने हिँड्ने त्यस्ता खालको परिस्थिति एउटा त्यसले पनि एउटा मनोविज्ञान फरक खालको सिर्जना भएको छ एउटा अर्को अब मैले अघि नै भने जस्तै अब विकल्प दिनुपर्छ अब त कम्युनिस्टलाई जिताउनुपर्छ वामपन्थीहरूलाई जिताउनुपर्छ भनेर जनताहरूले यसपटक चाहिँ एकदम हामी जता जाँदाखेरि पनि त्यो कुरा पाएका छौँ त्यसले म्यासेज छुट्टै गएको छ अहिले एकदम सबै ऊर्जाशील ढङ्गले चाहिँ वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनका निम्ति भनेर लाग्नु भएको छ त्यसैले 6 सिट हामी अहिले मतकै कुरा गर्ने हो भने पनि दुईटै पार्टीको मत एकै ठाउँमा राख्दाखेरि हामी धेरै मतले अगाडि छौँ 6 सिटमा अगाडि छौँ 6 सिटमा अगाडि छौँ भन्नुभयो हेरौँ नतिजा अब निर्वाचनपछि थाहा हुनेछ तपाईँले बोलेको कुरा कतिको साँचो जनताले कतिको विश्वास गर्नुभयो त्यो कुराहरू पछि थाहा नै हुनेछ कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य विचार राखिदिनु भयो त्यसको लागि धन्यवाद धन्यवाद वाम गठबन्धनको तर्फबाट अहिले मैले यो क्षेत्रको क्षेत्र नम्बर 1 निर्वाचन परिचालनको जिम्मा लिएको छु संयोजकको रूपमा र मलाई आफ्ना विचारहरू वाम गठबन्धनकै तर्फबाट एउटा विचारहरू सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो तपाईँ र तनहुँ टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु
दर्शकबिन उहाँ हुनुहुन्थ्यो भगवती नेपाने नेकपा एमालेको तनहुँ जिल्लाको सचिव पनि हुनुहुन्छ, निर्वाचन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ वाम गठबन्धनको। उहाँसँग हामीले चुनावको बारेमा केही जान्ने बुझ्ने प्रयास गऱ्यौँ, उहाँका विचारहरू पनि यहाँलाई सुनायौँ। कस्तो लाग्यो उहाँको विचार? पक्कै पनि यहाँले मूल्याङ्कन गर्नुहुनेछ, पक्कै पनि मनन गर्नुहुनेछ। हामी त एउटा माध्यम बनेका छौँ, हाम्रा नेतागणहरूको हाम्रा गाउँठाउँका कुराहरू तपाईँहरू सामु पुर्याउने विचार, तपाईँको इच्छा, तपाईँको मतदान गर्ने अधिकार तपाईँको। राम्रो मान्छे चुन्नु होला, किनकि भोलि हामीले गर्व पनि गर्न पाइयोस्, हाम्रो जिल्लाको विकास पनि गर्न पाइयोस्, विकास भएको पनि हेर्न पाइयोस्। हस्त, कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नु होला तपाईँहरूको आफ्नै टेलिभिजन, तनहुँ टेलिभिजन। नमस्कार।